नमस्ते सबैजनालाई स्वागत छ यहाँहरुले शेयर माण्डु च्यानलमा। वैशाख 28 गतेदेखि आउन लागेको रिभर फल्स पावर लिमिटेड कम्पनीको आईपीओ को बारेमा आजको यस भिडियोमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन जाँदैछु। जस्तै यो कस्तो खालको कम्पनी हो, यो कम्पनीमा कसले लगानी गरेका छन्, त्यस्तै कम्पनीको आईपीओ को बारेमा पनि कुरा गर्नेछु। कम्पनीको फाइनान्शियलहरु के कस्तो रहेको छ, यो कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेबाट कतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउने छ र त्यस्तै भिडियोको अन्त्यमा यो कम्पनीमा सर्ट टर्मको लागि लगानी गर्ने कि लङ टर्मको लागि लगानी गर्ने, यी सबै जानकारी म तपाईहरुलाई यस भिडियोमा दिनेछु। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र यो भिडियो आईपीओ को लागि मात्र नभएर दोस्रो बजारबाट कम्पनीहरु बाइ गर्दा पनि तपाईलाई यो भिडियोले केही न केही हेल्प गर्नेछ। कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको बारेमा जानकारी राख्नु लगानीकर्ताहरुको कर्तव्य हो। अब ढिला नगरिकन यो भिडियो सुरु गरिहालौं। सबैभन्दा पहिले यो कम्पनी र साथै यो कम्पनीले निर्माण गरिरहेको आयोजनाको बारेमा कुरा गरौं। रिभर फल्स पावर लिमिटेड एउटा हाइड्रो पावर कम्पनी हो र यो कम्पनी विक्रम सम्वत 2072 साल अश्विन 19 गते प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा परिणत भएको थियो। रिभर फल्स पावरको प्रधान कार्यालय काठमाडौँ जिल्ला वडा नम्बर 28 कमलादीमा रहेको छ। यो कम्पनीले निर्माण गरिरहेको आयोजनाको नाम पिलुवा खोला साना जलविद्युत आयोजना रहेको छ। त्यस्तै आयोजना चाहिँ शङ्खसभा जिल्लाको धर्मदेवी नगरपालिका वडा नम्बर 4 र 6 मा निर्माण अधीन अवस्थामा रहेको छ। त्यस्तै हाइड्रो पावर प्रोजेक्टको क्यापेसिटी 10.30 मेगावाट रहेको छ। त्यस्तै कम्पनीले यो आयोजनाबाट 2079 को असार मसान्तको अन्त्यसम्ममा बत्ती बाल्ने लक्ष्य लिएको छ र अहिलेसम्म यो प्रोजेक्टको 88% कार्य सम्पन्न भइसकेको छ, जसले गर्दा मलाई लाग्छ कम्पनीले असार एन्डसम्म यो प्रोजेक्टबाट बत्ती बाल्न सक्दैन। त्यस्तै नेपाल विद्युत प्राधिकरणसित यो कम्पनीले विद्युत खरिद बिक्री सम्झौता पनि गरिसकेको छ। यो एउटा बोर्ड एन्टिटी हो, जसले गर्दा कम्पनीले केही वर्षसम्म यो प्रोजेक्ट चाहिँ रन गर्नेछ र प्रोजेक्टको म्याद सकेपछि त्यसपछि कम्पनीले यो प्रोजेक्ट चाहिँ नेपाल सरकारले हस्तान्तरण गर्नुपर्छ। प्रोजेक्टको लाइसेन्सको अवधि 26 वर्ष जति बाँकी रहेको छ र 26 वर्षपछि कम्पनीले यो प्रोजेक्ट चाहिँ नेपाल सरकारले हस्तान्तरण गर्नुपर्छ। त्यस्तै प्रति मेगावाट विद्युत उत्पादन गर्ने खर्च 18 करोड जति लागेको छ र प्रोडक्सन सुरु गरेको वर्षलाई आधार मान्दा यो कम्पनीले 6 वर्षमा आफ्नो लगानी फिर्ता पाउने छ भने त्यस्तै डिस्काउन्टेड पेब्याक पिरियड अनुसार 10 वर्षभित्रमा आफ्नो लगानी फिर्ता पाउनेछ। अब यो कम्पनीको प्रोडक्सन कस्ट पनि अरु हाइड्रो पावर जतिकै छ, त्यसैले गर्दा प्रोडक्सन कस्टको तुलनामा यो कम्पनी चाहिँ राम्रै छ। पेब्याक पिरियड अनुसार पनि यो कम्पनी राम्रै छ। अब यो कम्पनीको आईपीओ को बारेमा कुरा गरौं। रिभर फल्स पावर लिमिटेडले जम्मा 27,30,000 किता साधारण शेयर निष्कासन गर्नेछ, जसमध्ये कम्पनीले आफ्ना कर्मचारीहरूको लागि 54,600 किता छुट्याएको छ। त्यस्तै सामूहिक लगानी कोषको लागि 1,36,500 किता छुट्याएको छ र बाँकी रहेको किता अर्थात् 25,38,900 किता सर्वसाधारणको लागि छुट्याइएको छ। यस कम्पनीले वैशाख 28 गतेदेखि लिएर ज्येष्ठ 4 गतेसम्म आफ्नो आईपीओ को बिक्री खुला राख्नेछ। यो बिचमा स्थानीय चुनाव र विधाहरूले गर्दा यो कम्पनीको आईपीओ मा आवेदन दिने समय चाहिँ लम्बिएको छ। साथै कम्पनीले 100 रुपैयाँमै आईपीओ निष्कासन गरिरहेको छ र यो कम्पनीको आईपीओ मा जम्मा 10 किताको लागि मात्र आवेदन दिनु होला। त्यो भन्दा बढी एप्लाई गरेर काम छैन, पर्दा पनि पर्दैन। त्यसैले यो कम्पनीको आईपीओ जम्मा 2,53,890 जना भाग्यमानी लगानीकर्ताले 10-10 किताको दरले पाउनेछन्। तपाईले आईपीओ चाहिँ मेरो शेयरबाट पनि एप्लाई गर्न सक्नुहुन्छ अथवा बैंकमा गएर आस्वा फर्म भरेर त्यहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ, तर बेटर मेरो शेयरबाट एप्लाई गर्दा चाहिँ राम्रो हो। अब यो कम्पनीको शेयर धनी र साथै सञ्चालक समितिको बारेमा कुरा गरौं। आईपीओ निष्कासन पश्चात यस कम्पनीमा 51% संस्थापकको लगानी रहने छ भने 10% मा स्थानीय बासिन्दा र त्यस्तै 39% मा सर्वसाधारण, कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषको लगानी रहनेछ। अहिले यो कम्पनीको अध्यक्ष पदमा श्री सुभाष आमत्यजी हुनुहुन्छ र उहाँसित यस कम्पनीको 4,30,619 किता शेयर स्वामित्व रहेको छ र उहाँको अनुभवको कुरा गर्दा उहाँ चाहिँ सनराइज होल्डिङमा अध्यक्षको रूपमा काम गरिसक्नु भएको छ। त्यस्तै प्रभु लाइफको सञ्चालक समितिमा पनि रहिसक्नु भएको छ र त्यस्तै प्रभु हेलिकप्टरको प्रबन्ध सञ्चालकको रूपमा पनि काम गरिसक्नु भएको छ। यस कम्पनीका सञ्चालकहरू अन्य जलविद्युत कम्पनीहरूमा पनि आबद्ध भएर काम गरिसक्नु भएको छ, जस्तै न्यादी हाइड्रो पावर, शुभम पावर र खानी खोला जलविद्युतमा पनि काम गरिसक्नु भएको छ। त्यसैले गर्दा जलविद्युत कम्पनीहरूमा पनि काम गरेको उहाँहरूसित अनुभव रहेको छ। अब यो कम्पनीको पछिल्लो 3 वर्षको र आउने 3 वर्षको वित्तीय विवरणहरू हेरौं।
पेड अप क्यापिटल वाइज हरेक वर्ष कम्पनीको पेड अप क्यापिटल चाहिँ बढेको छ र कम्पनीले आफ्नो संस्थापकहरूबाट पैसा चाहिँ उसुली गरेको छ र त्यस्तै सर्वसाधारणमा आइपिओ निष्कासन गरेर त्यहाँबाट पनि पेड अप क्यापिटल चाहिँ बढाएको छ। आइपिओ निष्कासन पश्चात यो कम्पनीको चुक्ता पुँजी 70 करोडसम्म पुग्नेछ। त्यस्तै कम्पनीको रिजर्भ चाहिँ नेगेटिभमा रहेको छ किनभने कम्पनीले प्रोडक्सन सुरु गरेको छैन, जसले गर्दा कम्पनीको रिजर्भ चाहिँ पछिल्लो 3 वर्षमा नेगेटिभमा रहेको छ र जहाँसम्म यो कम्पनीले यो 78-79 को असाढ एन्डमा प्रोडक्सन सुरु गर्न सक्दैन जस्तो लाग्छ, जसले गर्दा यो कम्पनीको रिजर्भमा ग्रोथ हेर्न केही समय लाग्न सक्छ। त्यस्तै कम्पनीको दीर्घकालीन कर्जा चाहिँ हरेक वर्ष बढेको छ, अर्थात् लङ टर्म लोन चाहिँ हरेक वर्ष बढेको छ किनभने प्रोडक्सन सुरु भएको छैन, जसले गर्दा कम्पनीले समय समयमा पैसा चाहिरहन्छ र त्यसले गर्दा कम्पनीको लोन चाहिँ बढेको छ र प्रोडक्सन सुरु गरिसकेपछि 79-80 देखि कम्पनीले आफ्नो लोन चाहिँ घटाउनेछ। त्यस्तै अब यहाँ विद्युत बिक्रीको कुरै आएन, अहिलेसम्म कम्पनीले चाहिँ प्रोडक्सन सुरु गरेको छैन, तर 79-80 देखि कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सन चाहिँ सुरु गर्नेछ र त्यो वर्ष कम्पनीले 31 करोड 14 लाख रुपियाँ चाहिँ विद्युत बिक्रीबाट आय आर्जन गर्नेछ। त्यस्तै 80-81 मा कम्पनीको इलेक्ट्रिसिटी सेल्समा त्यति राम्रो ग्रोथ देखिएको छैन, जसले गर्दा कम्पनीको अन्य सूचकहरू पनि त्यति लोभ लाग्दो छैन। त्यस्तै कम्पनी अहिलेसम्म चाहिँ घाटामै चलिरहेको छ र अब इलेक्ट्रिसिटी प्रोडक्सन सुरु गरिसकेपछि बिस्तारै बिस्तारै कम्पनीले चाहिँ आफ्नो नाफा पनि बढाउनेछ। अर्निङ पर सेयर पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, अहिले अर्निङ पर सेयर चाहिँ माइनसमै छ र 79-80 देखि कम्पनीको अर्निङ पर सेयर 10 रुपियाँ चाहिँ कायम हुनेछ। त्यस्तै नेटवर्थ पर सेयर चाहिँ एकदम झोड छ अहिले चाहिँ, किनभने 100 रुपियाँ भन्दा तल नै यो कम्पनीको नेटवर्थ पर सेयर रहेको छ, जसले गर्दा अहिले हेऱ्यो भने यो कम्पनी चाहिँ ओभर भ्याल्युड छ किनभने 100 रुपियाँमा हामी यो कम्पनीको सेयर चाहिँ अहिले किनिरहेको छौँ, तर यो कम्पनीको एक्चुअल भ्यालुएसन चाहिँ पर सेयर वाइज 87 रुपिज रहेको छ। अब होप छिटो नै कम्पनीले आफ्नो प्रोडक्सन सुरु गर्नेछ र त्यसपछि कम्पनीको फाइनेन्सियलहरूमा राम्रो ग्रोथ देखिनेछ। अब भिडियोको अन्त्यमा यो कम्पनीमा सर्ट टर्मको लागि लगानी गर्ने कि लङ टर्मको लागि लगानी गर्ने यसको बारेमा कुरा गरौँ। यस कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेबाट 87 रुपियाँ 98 पैसादेखि लिएर 263 रुपियाँ 94 पैसासम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ र जहाँसम्म आजभोलि नयाँ कम्पनीहरूको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ म्याक्सिमम प्राइस रेन्जमै खुल्ने गरेको छ र यदि यो कम्पनीको पनि दोस्रो बजारमा पहिलो कारोबार चाहिँ म्याक्सिमम प्राइस रेन्जमा खुल्यो भने लगानीकर्ताहरूलाई एकदम फाइदा हुनेछ र पछिल्लो ट्रेन्डलाई हेर्दा अधिकांश कम्पनीहरूको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ म्याक्सिमम प्राइस रेन्जमै खुल्ने गरेको छ। त्यसैले गर्दा यो कम्पनीबाट तपाईँले सर्ट टर्ममा प्रॉफिट बुक गर्न सक्नुहुन्छ र यदि आइपिओ पर्यो भने तपाईलाई चाहिँ राम्रै फाइदा हुन सक्छ। कम्पनीको फाइनेन्शियल अहिले त्यति राम्रो छैन र योभन्दा अगाडि आएको 2-3 हाइड्रो पावर कम्पनीको पनि दोस्रो बजारमा म्याक्सिमम प्राइस चाहिँ 500 सम्म पुगेको थियो र जहाँसम्म मलाई लाग्छ यो कम्पनीको पनि दोस्रो बजारमा म्याक्सिमम प्राइस चाहिँ 500 सम्म नै पुग्नेछ। अब लङ टर्मको कुरा गर्दा यो कम्पनीले त्यति छिटो आफ्नो लगानीकर्ताहरूलाई चाहिँ राम्रो प्रतिफल चाहिँ दिन सक्दैन। पहिलो कुरा कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सनबाट त्यति राम्रो गर्न सकेको छैन, त्यस्तै कम्पनीको रिजर्भ पनि थोरै छ र अर्को कम्पनीको नेटवर्थ पनि त्यति राम्रो छैन, जसले गर्दा बिस्तारै बिस्तारै कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सनबाट अर्निङ गर्नेछ, जसले गर्दा कम्पनीलाई चाहिँ आफ्नो लगानीकर्ताहरूलाई लङ टर्ममा राम्रो रिटर्न दिन चाहिँ केही समय लाग्न सक्छ। सबैभन्दा पहिले चाहिँ कम्पनीले आफ्नो नेटवर्थ 100 रुपियाँ भन्दा माथि लानेछ र त्यसपछि मात्र आफ्नो लगानीकर्ताहरूलाई बोनस सेयर चाहिँ दिन सक्छ। कम्पनीको विवरण पत्र तपाईँले हेर्नुभयो भने कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई आर्थिक वर्ष 2080-81 र 2081-82 मा आफ्नो लगानीकर्ताहरूलाई 10% बोनस सेयर र 5% नगद लाभांश दिने प्रक्षेपण गरेको छ। त्यसैले गर्दा त्यति छिटो यो कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई त्यति राम्रो प्रतिफल चाहिँ दिन सक्दैन। अब त्यो अनुसार तपाईँले दोस्रो बजारबाट यो कम्पनीमा लगानी गर्ने कि नगर्ने त्यो पनि डिसाइड गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईँले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र यदि हाम्रो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। हजुरहरूले गर्नुभएको लाइक र सब्स्क्राइबले गर्दा हामी नयाँ नयाँ भिडियोहरू बनाउन एकदम मोटिभेट हुन्छौँ र कृपया यो भिडियोलाई सेयर पनि गर्नुहोला।